क्षमा प्रार्थी छु किनभने मेरोमा ल्यापटप खोल्ने बित्तिकै अपडेट माग्यो हैन अपडेट गर्नुपर्छ भनेर भनौ यु क्यान युज माइ विद्यार्थीहरु आउँदैछन् Yes. हाइब्रिडाइजेसन पढ्छौं हाइब्रिडाइजेसनमा हामीले sp3 हाइब्रिडाइजेसनको क्यारेक्टरिस्टिक्स पनि पढ्यौं र तीनटा एक्जाम्पल एउटा मिथेनको गर्यौं एउटा वाटरको गर्यौं अनि अर्को अमोनियाको यदि केही छुटेको छ sp3 हाइब्रिडाइजेसन वाला सर यो गराइदिनु कुनै sp3 सँग रिलेटेड कुनै पनि क्वेशन छ भने तिमीहरुले सोध्दा हुन्छ ओके साउन्ड बढाउँछु two people enter the waiting room admit ask all to mute allow participants to rename themselves play sound when someone joins or leaves enable waiting room lock meeting okay ल अब सुरु गरौँ लगभग यति नै होला 30 जना आइहाले त्यो भन्दा धेरै हुँदैनन् छ यस्तै छ पानी परिरहेछ लाइन जाँदै आउँदै भइरहेछ नेट पनि जाँदै आउँदै गरिरहेछ हैन के गर्नु बाध्यताहरू छन् अब स्क्रिन शेयर ओके 35 जना भएछन् खुसीको कुरा हो ल अब sp2 हाइब्रिडाइजेसनमा के हो भन्दाखेरि इट इज द प्रोसेस अफ इंटरमिक्सिंग अफ एटमिक ऑर्बिटल्स अफ सेंट्रल एटम to form a set of orbitals of same number and same energy ठीक छ नम्बर केसँग सेम जतिवटा कम्बाइन हुन्छ त्योसँग सेम तर जो कम्बाइन हुन आँटेका ऑर्बिटल्सहरु छन् तिनीहरुको चाहिँ या मिक्स हुन आँटेका ऑर्बिटल्सहरु छन् तिनीहरुको चाहिँ एनर्जी सेम नहुन सक्छ बुझेनौ केही छैन म बुझाइहाल्छु अहिले राजु ओके ल म देखाइदिन्छु जस्तो कि s px र py हैन p को भित्र पनि तीनटा ऑर्बिटल हुन्छ px py र pz हैन यो सरले पढाउनु भएको छ एटमिक ऑर्बिटलमा px py र pz सो यो जो px py pz छ यसलाई हामी डिजेनरेटेड ऑर्बिटल अफ p भनेर भन्छौं p एउटा ऑर्बिटल हो px py pz पनि ऑर्बिटल हो तल यसलाई हामी के भन्छौं डिजेनरेटेड ऑर्बिटल्स भनेर भन्छौं सो यिनीहरु एकअर्कासँग मिक्स हुन्छ हैन सो मिक्स भए पछाडी जो नयाँ ऑर्बिटल बन्छ त्यसलाई हामी हाइब्रिडाइज्ड ऑर्बिटल भन्छौं तर s को एनर्जी जो s लेखेको छ त्यो s को एनर्जी p को भन्दा कम हुन्छ px को भन्दा कम हुन्छ मीन्स एनर्जी डिफरेन्स छ सो थोरै मात्र एनर्जी डिफरेन्स हुन्छ जो चाहिँ जुन ऑर्बिटल्सहरु एकअर्कासँग मिक्स हुन आँटेका हुन्छन् तर यिनीहरु जब मिक्स भएर नयाँ ऑर्बिटल्सहरु बनाउँछन् फर एक्जाम्पल sp2 हाइब्रिडाइज्ड ऑर्बिटल भनौं यो sp2 हाइब्रिडाइज्ड ऑर्बिटलमा पनि तीनटै ऑर्बिटल्स हुन्छ जतिवटा ऑर्बिटल्सहरु मिक्स हुन्छ हेर त s मिक्स भयो px py सो जतिवटा तीनटा ऑर्बिटल्स मिक्स हुन्छ भने जो नयाँ ऑर्बिटल्सहरु बन्छ तिनीहरु पनि तीनटै हुनु पर्छ तर मिक्स हुन आँटेका ऑर्बिटल्सहरुको एनर्जीमा डिफरेन्स हुन सक्छ तर मिक्स भइसकेर जो नयाँ ऑर्बिटल्सहरु बन्छ तिनीहरुकोमा एनर्जी डिफरेन्स कदापि हुँदैन र जतिवटा ऑर्बिटल मिक्स हुन्छ त्यतिवटै नयाँ ऑर्बिटल्स बन्ने हो सो के रहेछ त sp2 हाइब्रिडाइजेसन भनेको इंटरमिक्सिंग अफ 1s ऑर्बिटल एन्ड 2p ऑर्बिटल्स टु फर्म sp2 हाइब्रिडाइज्ड ऑर्बिटल इज नोन एज sp2 हाइब्रिडाइजेसन अब फिगरेटिभली जाउँ s को शेप कस्तो हुन्छ स्फेरिकल p को कस्तो डम्बेल
along the x axis, यसलाई मैले x axis माने, यो भयो px, अर्को भयो participants now see your application. और भिडियो पनि हुन्छ. सो भने पछाडी यो भयो px, यो s orbital, px अनि अब py, यसलाई मैले p orbital माने, डम्बल शेपको हुन्छ. सो यो अर्बिटल्सहरु एकअर्कासँग के हुन्छ, मिक्स हुन्छ. सो जब sp2 हाइब्रिडाइजेसन हुन्छ या एउटा s र दुईटा p अर्बिटलको इन्टरमिक्सिङ हुन्छ, नयाँ अर्बिटल बन्छ. त्यो नयाँ अर्बिटल्स पनि कतिवटा बन्छ, तीनटै बन्छ. तिनीहरु एकअर्कासँग जोडिएका हुन्छन् र तिनीहरुको शेप कस्तो हुन्छ, ट्रायगोनल प्लानर. कस्तो हुन्छ, ट्रायगोनल प्लानर, फुलबुट्टा जस्तो, यस्तो यस्तो. सो यो जो मैले लास्टमा बनाए नीलो रङले लेख्दै छु, यो के हो, sp2 हाइब्रिडाइज्ड अर्बिटल. र यो जो पुरै प्रोसेस छ, यो पुरै जो मैले देखाएँ यो प्रोसेसलाई हामी के भन्छौं, sp2 हाइब्रिडाइजेसन भन्छौं. सो आशा छ तिमीहरुले sp2 हाइब्रिडाइजेसन भनेको के हो भनेर बुझ्यौ. र जब sp2 हाइब्रिडाइजेसन हुन्छ, sp2 हाइब्रिडाइज्ड अर्बिटल बन्छ र sp2 हाइब्रिडाइज्ड अर्बिटलको शेप कस्तो हुन्छ, ट्रायगोनल प्लानर. सो यो जो मैले पिंकले शेड गरे, यसको यो शेपलाई हामी के भन्छौं, के शेपको नाम के भयो, ट्रायगोनल प्लानर. कतिखेर ट्रायगोनल प्लानर बन्छ, जब एउटा s र दुईटा p अर्बिटल मिक्स हुन्छ. आशा छ बुझ्यौ होला. सो अब यसको बॉन्ड एंगलको कुरा गरौँ अनि फिचर्सको कुरा गरौँ. र sp2 हाइब्रिडाइज्ड अर्बिटलको जो बॉन्ड एंगल हुन्छ त्यो कति हुन्छ भने 120 डिग्री हुन्छ. कति हुन्छ, 120 डिग्री. सो तिमीलाई सोध्न सक्छ, व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ sp2 हाइब्रिडाइज्ड अर्बिटल. तिमीले के भन्छौ, द sp2 हाइब्रिडाइज्ड अर्बिटल हैज ट्रायगोनल प्लानर शेप with 120 degree bond angle. बॉन्ड एंगल कति, 120 डिग्री. अनि यसमा s क्यारेक्टर कति हुन्छ, s क्यारेक्टर तिमीहरुको 33.33% हुन्छ भने p क्यारेक्टर कति हुन्छ, 66.66% हुन्छ. यो भयो क्यारेक्टरिस्टिक्स अफ sp2 हाइब्रिडाइज्ड अर्बिटल. अब एउटा एक्जाम्पल लिएर गरौँ. पहिले सिम्पल अनि कम्प्लेक्स तिर जाउँ, सजिलोबाट अप्ठ्यारो तिर. ल अब रह्यो एक्जाम्पल BF3 को, रेस्टुरेन्ट फरेभर फरेभर फरेभर. पासवर्ड मैले यही भनेको थिएँ. ओके. सो अब यो तिमीलाई एक्जाममा यो मोलिक्युल दिन्छ अनि भन्छ ओए यसको कुन हाइब्रिडाइजेसन हुन्छ पत्ता लगा र अन द बेसिस अफ हाइब्रिडाइजेसन यसको स्ट्रक्चर एक्सप्लेन गर भनेर भन्छ. ल अब हामीले कसरी पत्ता लगाउने कि यसले sp2 मा भाग लिएको छ कि sp3 मा भाग लिएको छ कि sp मा भाग लिएको छ, सेन्ट्रल एटमले पत्ता लगाउनु पर्यो. टु नो द टाइप अफ हाइब्रिडाइजेसन थ्रु व्हिच B has passed to achieve the new set of orbital which is known as hybridized orbital, हैन. सो अर्थात अर्को भाषामा भन्नु पर्दाखेरि यसमा जो B छ या बोरोन छ, यसले चाहिँ कुन खालको हाइब्रिडाइजेसनमा भाग लिएको छ. F ले हाइब्रिडाइजेसनमा भाग लिन्छ, लिँदैन. हाइब्रिडाइजेसनमा भनेको सेन्ट्रल एटमले मात्रै भाग लिने हो. सेन्ट्रल एटमको पनि भ्यालेन्स शेलले मात्रै भाग लिने हो. तर मान तिम्रो के मान भने यसमा बोरोनले कुन हाइब्रिडाइजेसनमा भाग लिएको छ हामीलाई थाहा छैन अरे. त्यसो भए कसरी पत्ता लगाउने, बाय काउन्टिङ द नम्बर अफ पेयर अफ इलेक्ट्रोन्स अराउन्ड द सेन्ट्रल एटम. सेन्ट्रल एटमको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन छ, त्यसको आधारमा वी क्यान इजिली आइडेन्टिफाई द टाइप्स अफ हाइब्रिडाइजेसन इन व्हिच द सेन्ट्रल एटम हैज पार्टिसिपेटेड. आशा छ बुझ्यौ होला. सो हामीले के गर्नु पर्यो, यसको लागि लुइस स्ट्रक्चर बनाउने. रफमा बनाउँदा नि भो, फेयरमा बनाउँदा नि भो, यसको मार्क्स चाहिँ हुँदैन. सो मैले यहाँ यो बोरोनसँग 3टा मात्र इलेक्ट्रोन हुन्छ, मैले 3टा डाइरेक्सनमा राखिदिएँ. त्यस पछाडी फ्लोरिन आयो.
फ्लोरिनले आफ्नो एउटा इलेक्ट्रोन शेयर गर्यो, योसँग 7 वटा हुन्छ। देखिएन होला, अलि ठुलो बनाऊ। ओके, सो BF3 थियो, B लाई हामीले सेन्ट्रल एटम मान्यौं हैन। त्यसपछि अब हामीले के गर्नुपर्ने हुन्छ, यसमा भएको इलेक्ट्रोन कतिवटा छ, 3टा छ। अब फ्लोरिन आउँछ, फ्लोरिन फ्लोरिन फ्लोरिन। अब फ्लोरिनको लास्ट सेलमा कतिवटा छ, 7 वटा इलेक्ट्रोन, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। भने पछाडि यहाँनेरि बन्ड कहाँ कहाँ बन्यो, यो बन्यो, यो बन्यो, यो बन्यो, अनि बोरोनको के भयो, यो बन्यो। भन्नुला सर अपडेट भएन भन्नुला, यसले पनि अपडेट मान्दैन ल, यो भयो। अब त्यसो हो भने शेयर भएको इलेक्ट्रोनको जोडा गनाइ, एउटा जोडा, दुईटा जोडा, तीनटा जोडा। सो 3टा जोडा भयो भने एउटा S को लागि, एउटा PX को लागि र एउटा PY को लागि। ठीक छ, S को लागि एउटा जोडा, P को लागि एउटा जोडा, PY को लागि एउटा जोडा। सो 3टा जोडा भयो भने सेन्ट्रल एटमको वरिपरि यदि 3 पेयर्स अफ इलेक्ट्रोन भइदियो भने त्यसले हो यो खालको हाइब्रिडाइजेसनमा भाग लिन्छ। कुन? sp2 हाइब्रिडाइजेसनमा। सो यसरी हामीले कुन हाइब्रिडाइजेसनमा भाग लिएको छ भन्ने कुरा पत्ता लगाउन सक्छौं। मेटाइदिए है त। सो आशा छ तिमीहरूलाई थाहा भयो कुन हाइब्रिडाइजेसनमा भाग लिन्छ भनेर। कसरी पत्ता लगाउने सर भनेर अब क्वेशन तिमीहरू सोध्यौ भने म आन्सर भन्छु, तर बुझ्यौ, यो भयो। अब सुरु गरौँ, किनकि हामीले थाहा पाइसक्यौं बी के हो, सेन्ट्रल एटम हो, यसको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्दछ। कति हुन्छ? 1s2 2s2। कति हुन्छ? हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरोन भनेपछि 1s 2s अनि 2p1, 5 हुन्छ नि त हैन? ओके, यो भयो। अब हामीलाई थाहा छ कि 1 भनेको यहाँ जो 1 लेखेछ त्यसले के सेललाई रिप्रेजेन्ट गर्छ र यो दुईटामा 2 2 छ। हेर त, कोएफिसिएन्ट कति छ? 2 छ, 2 छ। अर्थात् प्रिन्सिपल क्वान्टम नम्बर कति छ? 2 छ, 2 छ। त्यही भएर यो दुईटा के भयो? एल सेल भयो। सो यो दुईटामा भ्यालेन्स सेल कुन हो? एल सेल के हो? भ्यालेन्स सेल हो। सो हाइब्रिडाइजेसनमा कसले भाग लिन्छ? भ्यालेन्स सेलले। अब हामीले त्यो भ्यालेन्स सेललाई बक्साको रूपमा इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्दछ र जीके सरले या गणेश सरले पटक पटक भन्नु भएको छ कि एस को लागि एउटा बक्सा प्रयोग गरिन्छ भने पी को लागि कतिवटा बक्सा? 3टा बक्सा प्रयोग गरिन्छ। ठीक छ, भेरी गुड। अन्त धेरै आयो पनि, अब एक्जाममा नाटो नि त, फिजिकल एक्जाम भएपछि नपढेर भयो। ओके, अब यहाँनेरि मैले के गरेँ भन्दाखेरि, एकछिन यहाँ, ठिक छ। अब यहाँनेरि मैले के गरेँ? 2s, यो 2s हो, यो px अनि यो py अनि यो pz। p को भित्र 3टा px py pz डिजेनरेटेड अर्बिटल्स हुन्छ भनेर मैले भनेको छु। अब मैले के गरेँ? 2s मा दुईटा इलेक्ट्रोन हाल्दिएँ। त्यो एरोले देखाउनु पर्छ, एटमिक स्ट्रक्चरमा पढेकै छौ, आरसी सरले पढाउनु भएकै छ। py मा कतिवटा इलेक्ट्रोन, सरी px मा कतिवटा? एउटा इलेक्ट्रोन। यहाँनेरि हामीले के देख्यौं भन्दाखेरि, ओ माय गॉड, यहाँनेरि जो अनपेयर्ड इलेक्ट्रोन छ त्यो कतिवटा छ? एउटा मात्रै छ, जोडा छैन। सो जोडा नभएकोले जोडा बनाउँछ र जब इलेक्ट्रोनले जोडा बनाउँछ त्यो भनेको बन्ड बनाएको हो। सो भने पछाडि यहाँबाट हामीले के बुझ्यौं भने बोरोनले कतिवटा बन्ड बनाउन सक्छ? एउटा मात्रै, किनकि एउटा मात्रै अनपेयर्ड इलेक्ट्रोन छ। पिङ्कले सेड गरेको ठाउँमा देख्न सकिन्छ, पहेँलो रङले लेखेको छ। सो एउटा मात्रै अनपेयर्ड इलेक्ट्रोन भएको कारणले, अनपढ हैन है, अनपेयर्ड, अनपेयर्ड इलेक्ट्रोन करुणा राया माझी। ओके, सो एउटा मात्रै अनपेयर्ड इलेक्ट्रोन भइदिएको कारणले गर्दा यसले एउटा मात्रै बन्ड बनाउँछ भन्ने यहाँबाट बुझियो। र जस्तोको त्यस्तै हामीले इलेक्ट्रोन हेरेर सारेका छौं बक्सामा, त्यही भएर यसलाई ग्राउन्ड स्टेट भनेर भनिन्छ। त ग्राउन्ड स्टेटबाट के इन्फर्मेसन पायौ कि बोरोनले मात्र एउटा बन्ड बनाउँछ, विच इज इम्पोसिबल।
बोरोनको मोलिक्युल हेर्ने हो भने त हेर त पिङ्क कलरले सर्कल बनाए। सो यो मोलिक्युल हेर्ने हो भने त बोरोनले कतिवटा बन्ड एफ एफ हैन, 3टा बन्ड बनाउनु पर्छ। नि हामीले थाहा पाइसकेका छ 3टा बन्ड बनाउनु पर्छ। त्यसो भए ग्राउन्ड स्टेटमा त बन्ड बनाउन सकेन, एउटा मात्रै बन्ड बन्ने भयो, किनकि जति एउटा अनपेयर्ड इलेक्ट्रोन हुन्छ त्यति एउटै बन्ड फर्मेसन हुन्छ। सो यहाँ ग्राउन्ड स्टेटको इलेक्ट्रोनिक कन्फिगरेसनमा एउटा मात्रै अनपेयर्ड छ, सो एउटा मात्रै बन्ड बन्छ भन्ने कुरा देखियो, जो चाहिँ इम्पोसिबल छ। बोरोनले 3टा बन्ड बनाउनै पर्छ, त्यही भएर यसले के गर्छ, सराउन्डिङबाट एनर्जी एब्जर्ब गर्छ र यो एक्साइटेड स्टेटमा जान्छ। कहाँ जान्छ? एक्साइटेड स्टेटमा। यो 2s, यो 2px, 2py, 2pz। सो एउटा अलरेडी यहाँ थियो, अर्को इलेक्ट्रोन उफ्रेर यहाँ आयो। अब 2pz मा कुनै इलेक्ट्रोन छैन, यो अर्बिटलको कामै छैन। ठीक छ, जहाँ इलेक्ट्रोन छैन त्यो अर्बिटलको काम छैन, सकियो। अब कतिवटा बन्ड बन्छ भन्ने कुरा थाहा पायौँ हामीले यहाँबाट। भेरी गुड, 3टा बन्ड बन्छ भनेर भन्यौँ। यसलाई भनिन्छ एक्साइटेड स्टेट। एक्साइटेड स्टेट किन भन्यो? किनकि एक्साइट भनेको जम्प गर्नु या उत्तेजित हुनु। अब यहाँ जो इलेक्ट्रोन थियो 2s मा भएको इलेक्ट्रोन जम्प गरेर कहाँ गयो? 2py मा एक्साइट भएर गयो। त्यही भएर चाहिँ यसलाई यो तलको जो बक्सावाला इलेक्ट्रोनिक कन्फिगरेसन छ यसलाई हामी के भन्छौँ? एक्साइटेड स्टेट भनेर भन्छौँ। ओ माय गॉड, 36 जना। ल यहाँसम्म बुझ्यौ कि बुझेनौ? एकचोटि हेर अनि म तल गर्छु। ल बुझ्यौ होला? अब म तल गर्छु, यो यता पुर्याइदिउँ। अब यहाँनेरि के भयो भन्दाखेरि हामीले के देखाउनु पर्यो? के अरे हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन अफ बोरोन। बुझ्यौ? अब हाइब्रिडाइजेसन के त? इन्टरमिक्सिङ अफ एटमिक अर्बिटल। कुन कुन अर्बिटल मिक्स हुन्छ जसले बन्ड फर्मेसनमा भाग लिन्छ? अरुणा थापा। यो पिङ्क कलरले मैले सेड गरेको छ नि, यिनीहरू के हुन्छन्? एकअर्कासँग मिक्स हुन्छन्, किनकि हामीले थाहा पाइसकेका छ कि यहाँ कुन खालको हाइब्रिडाइजेसन हुन्छ? sp2 हाइब्रिडाइजेसन हुन्छ। एउटा s, दुईटा p। बुझेन भने च्याटमा लेख्ने, सर बुझिन, त्यो फेरि रिपिट गराउँला। अब ढिलो आएकाहरूलाई म के भन्छु भने ठ्याक्कै 10 बजे आउने गर्ने। म पनि आज ढिलो आएँ, तर मेरो गल्ती छैन। मैले ल्यापटप खोल्ने बित्तिकै ल्यापटपले भनौँ अपडेट गरे भनेर भनौँ, भनेको मान्नै पर्यो होइन? अपडेट गरौँ पनि भन्ने आफै अपडेट सुरु गरौँ, डु नट टर्न योर ल्यापटप भनेर भनौँ। अनि मैले त्यतिकै छोड्नु पर्यो, तर छिटै अपडेट भयो, नत्र भने त कहिले कहिले त आधी घन्टा 1 घन्टा लगाइदिन्छ। ओके, सो हाइब्रिडाइजेसन अफ बोरोन। सो देखाइदेऊ अब हाइब्रिडाइजेसन, सो सिम्पल। अब यसको पहिले हामी यसको सेप बनाउने। यसको सेप कस्तो हुन्छ? स्फेरिकल। बनाइदे गोलो। यो भयो 2s को सेप हैन? त्यस पछाडि लेख के प्लस। अब कसको सेप? अब यसको सेप। अब यसको सेप है, यसको सेप, यसको सेप 2px को सेप। स्नेहा शाह, भेरी गुड। बिस्तारै बिस्तारै सबै आउँछन्, मलाई थाहा छ। अब फिजिकल एक्जामले धुवा निकाल नि त। ओके, सो 2px लेखिदिएँ मैले, 2px हैन? यो 2s भयो, यो 2px भयो, प्लस प्लस अब के कसको पालो? 2py को। अनि 2py लेखेपछि 2pz लेख्नु परेन, किनकि त्यहाँनेरि इलेक्ट्रोन पनि छैन र त्यो पनि लियो भने त sp3 हाइब्रिडाइजेसन हुन्छ, जबकि हामीलाई अलरेडी थाहा छ यो कुन हो? sp2 हाइब्रिडाइजेसन हो भनेर हामीलाई अलरेडी थाहा छ। ओके, 2pz। हिमांशु आयो कि आएन? हिमांशु खड्का साथी कमिसन छोडिदियो, जोसुकै आओस्। ल यो भयो। अब यिनीहरू एकअर्कासँग मिक्स भएपछि कस्तो अर्बिटल बन्छ? sp2 हाइब्रिडाइज्ड अर्बिटल। सेप कस्तो हुन्छ? ट्रायगोनल प्लानर। सो जब जब sp2 हाइब्रिडाइजेसन हुन्छ, हाइब्रिडाइज्ड अर्बिटल को सेप कति हुन्छ? कस्तो हुन्छ? ट्रायगोनल प्लानर।
त्यो म यहाँ बनाउँछु। यस्तो बनाएँ मैले। कतिपय बुकमा चाहिँ यहाँनिर दाना दुनी, यस्तो दाना दुनी, यहाँ दाना दुनी, यहाँ दाना दुनी पनि बनाएको छ। त्यो बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि हुन्छ। ठिक छ, यो भयो। यो के भयो हाम्रो sp2 हाइब्रिडाइज्ड अर्बिटल। र यो पुरै प्रोसेसलाई हामी के भन्छौँ sp2 हाइब्रिडाइजेसन। ठिक छ, यो हामीले बुझ्यौं होला। ल अब बोरोन रेडी छ केका लागि भाग लिन। केमा भाग लिन? बन्ड फर्मेसनमा। हाइब्रिडाइजेसन भएपछि मात्रै बन्ड फर्मेसन हुन्छ। मैले यसलाई माथि सारे। फर्मेसन अफ बन्ड। ठीक छ, ओके। तो बन्ड फर्मेसनको लागि रेडी छ। को रेडी छ? हाम्रो बोरोन, जो चाहिँ हाइब्रिडाइजेसनमा भर्खर भाग लिएर आएको छ। यो सबैको साइज एउटै हुनुपर्छ है, मैले जसरी बनाएको छु त्यसरी नै सबैको सेप साइज सबै सेम हुनुपर्छ। बन्ड एंगल 120 डिग्री हुनुपर्छ। ठ्याक्कै नापेरै गर्नुपर्छ भन्ने छैन हैन। यो भयो, मैले भनेको थिएँ नि त sp2 हाइब्रिडाइजेसनको 120 डिग्री हुन्छ बन्ड एंगल। अब हेर त, s मा एउटा इलेक्ट्रोन थियो, px मा एउटा इलेक्ट्रोन थियो, py मा एउटा इलेक्ट्रोन थियो। त्यो सबै मैले केले रिप्रेजेन्ट गर्दै? रातोले रिप्रेजेन्ट गरेको छु। प्रत्येक अर्बिटलमा sp2 हाइब्रिडाइज्ड अर्बिटलमा 3टा इलेक्ट्रोन कहाँबाट आयो भन्छौ भने यहाँ हेर त, यहाँ माथि एक एकवटा इलेक्ट्रोन थिएन त। यो बक्सामा हेर न, बक्सामा एउटा 2s मा, एउटा 2px मा, एउटा 2py मा थिएन त। 3टा इलेक्ट्रोन थियो नि त। त्यो 3टा इलेक्ट्रोन मैले के गरे? यहाँनेरि हाल्दे हाइब्रिडाइज्ड अर्बिटलमा। ठीक छ, अब के हुन्छ? यसले कोसँग बन्ड बनाउने हो? फ्लोरिनसँग। अब मलाई त आइहाल्छ फ्लोरिनको अर्बिटल कस्तो छ, डाइरेक्टली बनाउँदा पनि हुन्छ। तिमीलाई बाइ चान्स फ्लोरिनले कसरी चाहिँ बोरोनसँग बन्ड बनाउँछ भनेर आएन भने के गर? फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन गर। 1s2 2s2 2p5 5 6 7 8 9 10 5 यो भयो हैन। 9 हुन्छ नि त फ्लोरिनको, यो भयो। अनि हाइब्रिडाइज सरी, यसको लास्ट सेल कुन हो? यो रातोले अन्डरलाइन गरेको लास्ट सेल हो, सेकेन्ड सेल हो नि त दुईटै। अब यो दुईटालाई मैले बक्सामा बनाइदिएँ, एउटा दुईटा, अनि पी को लागि 3टा। कतिवटा इलेक्ट्रोन छ त्यहाँनेरि? 5वटा। 1 2 3 4 5 भनेपछि कुनले चाहिँ पेड गर्ने भयो, कुनले बन्ड बनाउने भयो? हेर त, यी जुन इलेक्ट्रोन एक्लै हुन्छ त्यसले बन्ड बनाउँछ। सो यो इलेक्ट्रोन के भयो? लास्टको 2px। ल यता लेखिदिउँ, यो 2s भयो, यो 2px 2py र 2pz। ठीक छ, सो यसले के गर्ने भयो? 2pz वालाले चाहिँ के गर्ने भयो? बन्ड फर्मेसनमा भाग लिने भयो भनेर बुझ्यौ। यसको सेप कस्तो हुन्छ? डम्बेल हुन्छ। सो मैले लेखे प्लस, यो बोरोन हो, प्लसको फ्लोरिन। ठीक छ, फ्लोरिनको सेप कस्तो? डम्बेल वाला। अनि यसको सेलमा कतिवटा इलेक्ट्रोन छ त? एउटा मात्रै छ, त्यो मैले देखाइदिएँ। तर कतिवटा फ्लोरिन मल्टिप्लाइड बाइ प्लस। सो कतिले मल्टिप्लाई गर्नु पर्यो? मैले 3 ले, किनकि कतिवटा फ्लोरिन छ? 3टा। यसलाई लगेर यहाँ ओभरल्याप गरिदेऊ, एउटालाई लगेर अर्कोलाई लगेर यहाँ ओभरल्याप गरिदेऊ, र अर्कोलाई लगेर के गरिदेऊ? यहाँनिर ओभरल्याप गरिदेऊ। ठीक छ, यो एरोले देखाइराख्नु पर्दैन, मैले बुझाउनको लागि देखायो। 3टा फ्लोरिनलाई 3टा हाइब्रिडाइज्ड अर्बिटलसँग लगेर ड्याङ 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 टाँसिदेऊ, कुरा सकियो। मनिष सुवेदी, वेलकम। 40 पुग्न आँट्यो, मिठाई बाँड्ने बेला भयो। आशा छ बुझ्यौ होला। हटाइदिउँ, किनकि यो बनाइराख्नु पर्दैन, फेरि तिमीहरू झुकिन्छौ।
मेरो केही गल्ती छैन है, या के अरे लाइन जाँदै आउँदैछ, म के गर्ने त। इन्भर्टर पनि 4 घण्टा भन्दा बढी थाम्दैन, त्यही भएर अफ गरेर राख्नुपर्छ, अनि लाइन गयो भने अन गर्नुपर्छ, गाह्रो छ नि। ओके, सो यहाँसम्म बुझ्यो होला। अब हामी के गर्छौँ भन्दाखेरि यहाँनेरि फ्लोरिनले एउटा इलेक्ट्रोन लिएर आएकी छिन्, त्यो पनि ओभरल्याप भयो। राम्ररी भने यहाँनेरि म राम्ररी देखाउँछु। यो फ्लोरिनको इलेक्ट्रोन अनि यो हो कसको, हाइब्रिडाइज्ड अर्बिटलको इलेक्ट्रोन। त्यस पछाडि अर्को फ्लोरिन पनि आउँछ, यसरी ओभरल्याप गर्छ हैन, अनि उसले आफ्नो इलेक्ट्रोन यहाँनेरि एउटा सेयर गर्छ। यहाँ भनेको कहाँ, पिङ्कले सेड गरेको ठाउँमा, यहाँ यहाँ यहाँ। ठिक छ, यो भयो BF3 को स्ट्रक्चर। ठिक छ, अन द बेसिस अफ हाइब्रिडाइजेसन। र बन्ड एंगल कति हुन्छ भनेर देखाउनु पर्यो, 120 डिग्री। यो स्ट्रक्चरको नाम के हो, ट्रायगोनल प्लानर। ल म सानो गरिदिन्छु, एकचोटि हेर। ल अलि ठुलो गरौँ, मोबाइलमा अलि सानो देखिन्छ। ल यतिमा तिमीहरूको sp3 हाइब्रिडाइजेसन पनि बुझ्यौ। कुनै कसैले सोधिहाल्यो यो गर है भनेर, अर्को एउटा पनि इक्जाम्पल गर्छौँ हामी, अलि अप्ठ्यारो खालको हैन, आइहाल्छ तिमीहरूलाई। ओके, अब तिमीलाई sp2 हाइब्रिडाइजेसन भनेको बुझ्यो होला। बुझेन भने च्याटमा भने सर बुझिन एक्सप्लेन गरिदिनु, नभए अर्को अब अलिकति अप्ठ्यारोतिर जान्छौँ। अप्ठ्यारो छैन त्यो पनि, अलि धेरै लेख्नुपर्छ त्यति मात्रै हो, अप्ठ्यारो केही पनि हुँदैन वास्तवमा। ल मैले यसलाई मेटाएँ है त। ओके, अब रहेको छ अर्को इक्जाम्पल, CH2 जसलाई हामी इथिन भन्ने गर्छौं, या फेरि अर्को तरिकाले लेख्दाखेरि एकछिनलाई यहाँनिर क्लिक गर्दैछु। अभिषेक चौधरी, एकछिन म को आएको छ हेर्छु। अभिषेक चौधरी, अदित तामाङ, अनु अधिकारी, दिनेश श्रेष्ठ, हिमांशु खड्का आएको रहेछ, भेरी गुड। कामना तिमसिना, कृष्ण शाह, लक्ष्मण लाल, महेश सुवेदी। मुकेश रमेश नेपाने, श्रीजनाले मलाई क्वेसन के पठाएको जस्तो लाग्थ्यो, बिर्सेँ मैले, मसँग मोबाइल अहिले छैन, भरेतिर हेरौँला के पो थियो क्वेसन। लुइस स्ट्रक्चर सम्बन्धी थियो जस्तो लाग्छ। ल ठिक छ, सो यसलाई हामीले यो इथिनलाई नोमेनक्लेचर तिमीले पढिसकेका छौ, नाम कसरी लेख्ने अर्ग्यानिक कम्पाउन्डको भनेर। यहाँनेरि H, यहाँनेरि H, यहाँ डबल बन्ड CHH। ओके, यो भयो हाम्रो स्ट्रक्चर। अब हामीले के गर्नु छ, हाइब्रिडाइजेसन गर्नु छ। तिमीहरूलाई यसरी मोलिक्युल दिएको हुन्छ, भन्छ ओइ यसमा कुन खालको हाइब्रिडाइजेसन हुन्छ भनेर भन्छ। ठिक छ, जानु त पर्छ, पानी रोक्यो र ठ्याक्कै लुगा लाउँदै गर्नु न, म यो क्लास सकेपछि निस्किहाल्छ। ओके, सो यहाँनेरि हामीले स्ट्रक्चर थाहा पायौँ, या लुइस स्ट्रक्चर पनि तिमीलाई यसको बनाउन आइहाल्छ हैन। ओके, सो यसरी बनाइसके पछाडि हामीले के गर्नु पर्यो, वी नीड टु काउन्ट द नम्बर अफ पेयर अफ इलेक्ट्रोन अराउन्ड द सेन्ट्रल एटम। कुन यो दुईटै कार्बन एटम सेन्ट्रल एटम हो, तिमीले एउटालाई मान, जुनलाई मान्दा पनि भयो। र काउन्ट द नम्बर अफ पेयर अफ इलेक्ट्रोन, यहाँनेरि एउटा जोडा पिङ्कले सर्कल गरेँ, यहाँ एउटा जोडा। र मैले तिमीलाई पटक पटक भनेको छु, चाहे सिंगल बन्ड होस्, चाहे डबल बन्ड होस्, चाहे ट्रिपल बन्ड होस्, हामीले के मान्नु पर्यो, एउटै पेयर मान्नु पर्यो हैन। चाहे सिंगल बन्ड होस्, हुन चाहिँ त्यहाँनेरि धेरै हुन्छ, तर मान्न चाहिँ हाम्रो आन्सर सही प्राप्त गर्नको लागि चाहिँ
चाहे सिंगल बन्ड भए नि एउटा पेयर भनेर मान्नु पर्यो, डबल बन्ड भए पनि एउटा पेयर भनेर मान्नु पर्यो, तीनटा पेयर भए पनि कतिवटा एउटै पेयर अफ इलेक्ट्रोन भनेर मान्नु पर्यो। यो लेसनमा मात्र यो रुल लागू हुन्छ नि। फेरि अरू सरले सोच्छन् ओइ ट्रिपल बन्डमा कतिवटा पेयर अफ इलेक्ट्रोन हुन्छ, एउटा नभन्। आउँदैछन् विद्यार्थी? ओके ल यो भयो, 40 जना पुगे, यो भयो। सो भने पछाडि हामीले यो मान्नु पर्यो, के मान्नु पर्यो, चाहे सिंगल बन्ड होस्, चाहे डबल बन्ड होस्, चाहे ट्रिपल बन्ड होस्, त्यहाँनिर कतिवटा पेयर अफ इलेक्ट्रोन छ भन्दाखेरि एउटा पेयर अफ इलेक्ट्रोन छ। सो भने पछाडि सेन्ट्रल एटमको वरिपरि कतिवटा पेयर अफ इलेक्ट्रोन भयो, एउटा पेयर, सरी मेटिएछ, एउटा पेयर, दुईटा पेयर, तीनटा पेयर। सो तीनटा पेयर भयो भने कुन हाइब्रिडाइजेसन हुन्छ, एउटा एस को लागि, एउटा पीएक्स को लागि, एउटा पीवाई को लागि, तीनटा हो नि त, 1 2 3। भनेपछि कुन खालको हाइब्रिडाइजेसन, sp2 हाइब्रिडाइजेसन हो भनेर बुझ्नु पर्यो। अब हाइब्रिडाइजेसनमा कसले भाग लिन्छ, सेन्ट्रल एटमले। सो कार्बन दुईटै सेन्ट्रल एटम हो हुन चाहिँ, तर हामीले कुनै एउटा कार्बनको गर्दा हुन्छ। ओके तो देखाइदिउँ कार्बनको इलेक्ट्रोनिक कन्फिगरेसन 1s2 2s2 2p2 यहाँ कमा। अब बक्सा बनाइदिउँ, यहाँ दुईटा इलेक्ट्रोन छ 2s मा, यहाँ तीनटा बक्सा छ, यहाँ दुईटा इलेक्ट्रोन छ। यो भयो ग्राउन्ड स्टेट। सो ग्राउन्ड स्टेटबाट के इन्फर्मेसन पायो, दुईटा मात्रै बन्ड बन्छ किनकि दुईटा मात्रै अनपेयर्ड इलेक्ट्रोन छ। त्यसो भए केमा जाने भयो, एक्साइटेड स्टेटमा जाने भयो। सो एक्साइटेड स्टेटमा गयो भने के हुन्छ, यहाँनिर एउटा मात्रै इलेक्ट्रोन हुन्छ किनकि उफ्रेर उता पुग्यो 2s, अनि यहाँनिर तल 2px 2py 2pz छ। दुईटा इलेक्ट्रोन अलरेडी थियो, जम्प गरेर एउटा यता आयो 2s बाट। ओके यो भयो 2px 2py 2pz। तर हामीलाई थाहा छ यो sp2 हाइब्रिडाइजेसन हो, त्यही भएर यसले भाग लिन्छ, यसले भाग लिन्छ र यसले भाग लिन्छ। ठीक छ, देखाउँदैन देखाउँदा चाहिँ यहाँनिर 2 people आर इन वेटिङ रुम भन्छ, वेटिङ रुम देखाएको छैन। पार्टिसिपेन्ट्स 33 वटा, 40 देखाउँदैछ 30। ल ठीक छ, ल यो भयो। तर यसले हाइब्रिडाइजेसनमा भाग लिँदैन। हेर त मैले क्रस लगाएँ नि, त्यसले हाइब्रिडाइजेसनमा भाग लिँदैन किनकि यो कुन खालको हाइब्रिडाइजेसन हो, sp2 हाइब्रिडाइजेसन हो र एउटा s र दुईटा p मात्रैले भाग लिनुपर्छ। तर इलेक्ट्रोन चाहिँ छ है, फेरि यसलाई छोड्न चाहिँ मिल्दैन। कसरी गर्ने यस्तो केसमा, हेर अब पहिले हाइब्रिडाइजेसन देखाइदिने। हाइब्रिडाइजेसन अफ कार्बन जो चाहिँ सेन्ट्रल एटम हो। भनेपछि एउटा के छ, गोलो गोलो, अर्को एक्स एक्सिस, अर्को वाइ एक्सिस। हाइब्रिडाइजेसन भएपछि के बन्छ, ट्रायगोनल प्लानर बन्छ, यस्तो बन्छ हैन, त्यो हामीले आइसकेको छ। अब यो sp2 हाइब्रिडाइज्ड अर्बिटल त भयो, तर हेर त मैले पिङ्कले सेड गरे हो, यो अर्बिटललाई छोड्न मिल्छ मिल्दैन। अघि त छोडेको थियो, अहिले चाहिँ किन मिल्दैन सर भन्छौ भने किनकि यो अर्बिटलमा एउटा इलेक्ट्रोन छ नि त, हाइब्रिडाइजेसनमा अब भाग लिएको छैन त हो। त्यो हाइब्रिडाइजेसनमा भाग नलिएको अर्बिटललाई हाइब्रिडाइज्ड अर्बिटलमा ल्याएर टाँसिदिया हो। कसरी, रामन यहाँ यो भयो हाम्रो हाइब्रिडाइज्ड अर्बिटल कुन, sp2। अब अनहाइब्रिडाइज्ड अर्बिटल ल्याएर टाँसिदिया हो, यो के भयो, अनहाइब्रिडाइज्ड अर्बिटल। हाइब्रिडाइज्ड अर्बिटलमा तीनटा इलेक्ट्रोन अलरेडी थियो र अनहाइब्रिडाइज्डमा एउटा थियो। म पिङ्कले सेड गर्छु, यो के हो, अनहाइब्रिडाइज्ड अर्बिटल हो। यो पिङ्कले सेड गरेको अनहाइब्रिडाइज्ड अर्बिटल हैन, तर हाइब्रिडाइजेसनमा भाग लिएको चाहिँ यसले होइन। अब रेडी छ यो के गर्न, अर्को एउटा कार्बनसँग बन्ड बनाउन र अर्को 4 वटा हाइड्रोजनसँग बन्ड बनाउन। ठीक छ, सो फर्मेसन अफ बन्ड। युसन के युसन ओके। सो हामीसँग हाइब्रिडाइज
मलाई पनि जानुपर्ने बेला भयो हैन बुझेन भने फेरि अर्को क्लासमा पढाउँला केही छैन ओके सो हामीसँग हाइब्रिडाइज अर्बिटल छँदैछ एउटा अनहाइब्रिडाइज चाहिँ ल्याएर हामीले टाँसिदियौँ देख्न सकिन्छ यहाँनिर sp2 हाइब्रिडाइज अर्बिटल अब यसले बन्ड कसरी बनाउँछ भने पछाडि यो हाम्रो अनहाइब्रिडाइज अर्बिटल र हाइब्रिडाइज अर्बिटलहरु चाहिँ यसरी रहेका छन् सो फेरि म पिङ्कले सेड गर्छु ताकि अनहाइब्रिडाइज अर्बिटललाई चिन्न सजिलो होस् यो चाहिँ अनहाइब्रिडाइज अर्बिटल तर इलेक्ट्रोन छ भने हामीले छुटाउन मिल्दैन र यहाँनेरि चाहिँ हाइब्रिडाइज अर्बिटलसँग एकवटा इलेक्ट्रोन छँदैछ र अनहाइब्रिडाइज अर्बिटलसँग पनि एउटा इलेक्ट्रोन छँदैछ त्यो मैले रातोले लेखिदिए रातोले देखिदैन होला कालोले लेखिदिए यो नराम्रो भयो भ्यू एडमिट अल ओके यो अनहाइब्रिडाइज अर्बिटलको इलेक्ट्रोन अब यसै गरी अर्को पनि कार्बन छ अर्को कार्बन पनि पक्कै पनि हाइब्रिडाइजेसनमा भाग लियो होला किनकि दुईवटा छ दुईटा कार्बन छ नि त दुईटैको गर्नुपर्छ तर देखाउन चाहिँ एउटाको मात्रै देखाउने हो किनकि एउटा कार्बन जसरी हाइब्रिडाइज हुन्छ त्यसरी नै अर्को पनि हुने ओके सो त्यसको पनि के छ अनहाइब्रिडाइज अर्बिटल छ एउटा अरु तीनटा के छन् हाइब्रिडाइज अर्बिटल त्यो मैले यसरी नराम्रो तरिकाले देखाएँ यो मैले पिङ्कले सेड गरेको चाहिँ के हो अनहाइब्रिडाइज अर्बिटल अफ अनदर कार्बन यससँग एउटा इलेक्ट्रोन छ अरु हाइब्रिडाइज अर्बिटलसँग तीनटा इलेक्ट्रोन यसरी रहेका छन् प्लस कतिवटा हाइड्रोजन चारवटा सो 4 इन्टु एउटा गोल हो किनकि हाइड्रोजनसँग 1s मात्रै हुन्छ हाइड्रोजन 1s 1 अनि यसको कस्तो सेप हुन्छ त एक गोल हो भएन एउटा इलेक्ट्रोन सही अब मैले के गरे यो दुईटा कार्बनलाई टाँसिदिए बन्ड फर्मेसन हो नि त यो सो यो दुईटा कार्बनलाई मैले टाँसे भने कस्तो सेप आउँछ हेर यो अनहाइब्रिडाइज अर्बिटल यो तीनटा हाइब्रिडाइज अर्बिटल हतारमा छु त्यही भएर त्यति नराम्रो पनि नबनाऊ धीरे किसिम यो भयो अनहाइब्रिडाइज अर्बिटल र यो के भयो हाइब्रिडाइज अर्बिटल योसँग एउटा इलेक्ट्रोन छ योसँग एउटा इलेक्ट्रोन छ एउटा इलेक्ट्रोन छ र योसँग एउटा इलेक्ट्रोन छ अर्को कार्बन आएर के हुने भयो योसँग ओभरल्याप हुने भयो यो भयो हाइब्रिडाइज अर्बिटल यहाँ पेयरिङ अफ इलेक्ट्रोन भइसक्यो यहाँ एउटा इलेक्ट्रोन छ यहाँ एउटा इलेक्ट्रोन छ र योसँग एउटा अनहाइब्रिडाइज अर्बिटल पनि थियो त्यो मैले पहेँलोले बनाएँ जोसँग एउटा इलेक्ट्रोन छ ठीक छ अनि रहेको चारवटा हाइड्रोजन कता कता गएर टाँसिने भए दुईटा चाहिँ यहाँ आएर टाँसिने भयो यहाँ पेयर अफ इलेक्ट्रोन यहाँ टाँसिने भयो यहाँनेरि यहाँ टाँसिने भयो यहाँ इलेक्ट्रोन जोडा बनायो यहाँ टाँसियो यहाँ जोडा बनायो ठीक छ अब जो अनहाइब्रिडाइज अर्बिटल छ हेर त पिङ्कले मैले सेड गरेँ यिनीहरू पनि के गर्छ एकअर्कासँग टाँसिन्छन् त्यो ट्याँसो है भनेर देखाउन चाहिँ हामीलाई गाह्रो हुन्छ त्यही भएर के गर्छ हामीले स्वाट यसरी एउटा लाइन बनाउँछौँ स्वाट यसरी लाइन बनाउँछौँ सो अनहाइब्रिडाइज अर्बिटलले पनि बन्ड बनायो साइड वाइज ओभरल्यापिङ गरेर र यसरी साइड वाइज ओभरल्यापिङ अनहाइब्रिडाइज अर्बिटलको जब ओभरल्यापिङ हुन्छ त्यसरी बनेको बन्डलाई चाहिँ हामी के भन्छौँ पाई बन्ड भन्छौँ र हेड टु हेड ओभरल्यापिङ गरेको र त म कस्तोले भने हरियोले सेट गर्छु यो हरियोले सेट गरेको ठाउँ चाहिँ के हो सिग्मा बन्ड हो ठीक छ हेड टु हेड ओभरल्यापिङ भयो भने सिग्मा बन्ड साइड वाइज ओभरल्यापिङ भने पाई बन्ड यो स्ट्रक्चरलाई हामीले अर्को तरिकाले बनाउँदाखेरि कसरी बनाउन सकिन्छ भने कार्बन डबल बन्ड कार्बन हाइड्रोजन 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 सो यदि तिमीहरूलाई इथिनको स्ट्रक्चर बनाऊ अन द बेसिस अफ हाइब्रिडाइजेसन भनौँ भने यस्तो स्ट्रक्चर बनाउनु पर्दछ ल मैले सानो बनाइन्छु बुझेन भने फेरि पनि भोलि पढाउँछु मलाई आजले हतार छ इडरी लिएर जानुपर्ने छ कलेज पनि जानुपर्ने छ एकैछिनमा धेरै काम गर्नुपर्ने छ समानता भाइ ढिलो आयो देखिँदैन होला धेरै सानो भयो र यो बुझेन भने भोलि फेरि एकचोटि एक्सप्लेन गर्न भन्नु है म लागेको स्क्रिनसट राख या आफै ट्राई गर एकचोटि प्राय सोध्ने भनेको इथिन मिथेन अनि इथाइनको सोध्छ मिथेन र इथिनको चाहिँ मैले बनाइदिएँ इथाइनको तिमीहरूलाई बाँकी छ अमोनियाको पनि सोध्न सक्छ वाटरको पनि सोध्न सक्छ जुन जुन इक्जाममा सोध्छ त्यसको मैले बनाइदिइसकेको छ अब इथाइनको मात्रै बाँकी छ त्यो म बनाइदिन्छु अर्को क्लासमा हस् त धन्यवाद हेभ अ ग्रेट डे पढेर बस्ने फिजिकल इक्जाम हुन्छ थाहा होला
सर सिकेजे कति बजेदेखि खुल्छ? ए सिकेजे होइन सिएलजी लेखा होला। कलेज बिहानको 7 बजेदेखि बेलुकाको 2:30 बजेसम्म, दिउँसोको 2:30 बजेसम्म खुल्छ। मनिषजी आएर आफ्नो फर्महरू भर्नु होला। सायद 5 गतेसम्म मात्रै फर्म रहन्छ, त्यस पछाडि तिमीहरूको डबल दस्तुरमा भर्न सक्छ, त्यो पनि म स्योर चाहिँ छुइनँ। ठिक छ, 5 गते भन्दा अगाडि नै आएर फर्म भर्नु होला। फिजिकल एक्जाम हुन्छ, एकदमै पढ्ने, त्यो पब्जी सब्जीमा नदेखिने, फेसबुकमा नदेखिने। हस् त, बाई।